शुभ दीपावली 2073 को पावन अवसर में हमारा शुभेच्छुक विज्ञापनदाता दर्शक महानुभाव एवं स्वदेश तथा विदेश में रहने भएका संपूर्ण नेपालीहरूमा सुख शांति समृद्धि एवं उत्तरोत्तर प्रगति को कामना सहित शुभकामना व्यक्त गर्दछौं। चन्दा घिमिरे प्रबंध निर्देशक चन्दा प्रोडक्शन एवं सहयात्रा परिवार शंखमूल काठमाडौं। दर्शकवृन्द नमस्कार। चन्दा प्रोडक्सनको प्रस्तुति कार्यक्रम सहयात्राको 162 श्रृङ्खलामा स्वागत छ। म इन्दिरा सापकोटा। नेपालीहरूको महान चाड दसैँपछि हामी तिहारको माहौलमा छौँ। हाम्रो घर आँगनमा मखमली र सयपत्री झुरिसकेका छन्। तपाईँ हाम्रो घर आँगनमा तिहारको रौनक सुरु भइसकेको छ। दसैँ तिहार लगत्तै आउने छठ लगायतका सांस्कृतिक महत्त्वका पर्व हाम्रा लागि पर्यटकीय विकासका आधार पनि हुन्। वर्षेनी हजारौँ पर्यटक नेपालका विभिन्न सांस्कृतिक पर्वहरूको रमाइलो हेर्न मात्र पनि नेपाल आउने गर्दछन्। आज हामी नेपालको विकासको मेरुदण्ड मानिएको पर्यटन क्षेत्रका बारेमा छलफल गर्नेछौँ। हेरौँ चन्दा घिमिरेले नेपाल पर्यटन बोर्डका कार्यकारी समिति सदस्य कृष्ण अर्यालसँग गर्नुभएको यो सहयात्रा संवाद। दर्शकवृन्द नमस्कार, म चन्दा घिमिरे। हिन्दूहरूको महान चाड बडा दसैँले बिदा लिएसँगै अर्को ठुलो चाड तिहार हामी माझ भित्रिसकेको छ। यस अवसरमा यहाँहरू सम्पूर्णलाई चन्दा प्रोडक्सन एवं सहयात्रा परिवारको तर्फबाट विशेष शुभकामना दिन चाहन्छौँ। संस्कृति अनि प्राकृतिक सम्पदाले भरिपूर्ण छ हाम्रो देश नेपाल। त्यसमा पनि पर्यटन क्षेत्र देश विकासको प्रमुख मेरुदण्ड नै बन्दै आएको छ। हुन पनि हिमाल पहाड तराई भएर फैलिएको हाम्रो मुलुक विश्वकै सुन्दर देशहरूमा पर्दछ। यति भएर पनि हामी किन गरिबीको रेखामुनि छौँ त? हामी कहाँ किन सोचेअनुसार पर्यटकीय विकास हुन सकिरहेको छैन त? आज हामी कार्यक्रम सहयात्रामा यिनै विषयलाई उठान गर्नेछौँ। यसका लागि हामीसँग हुनुहुन्छ नेपाल पर्यटन बोर्डका कार्यकारी समिति सदस्य कृष्ण अर्याल। स्वागत छ सर यहाँलाई सहयात्रा संवादमा। मैले केही कुरा त आफ्नो पृष्ठभूमिमा नै भनिसकेँ होइन, अहिले आफ्नो नाम र कर्तव्य अनुसार नेपाल पर्यटन बोर्डले के गर्दैछ त? यस्तो हो, पर्यटन बोर्डको जन्म नै दुईवटा चिजको लागि, दुईवटा काम गर्नलाई राज्यको तर्फबाट भनेर त्यो एन लिएर आएर एन मार्फत भएको। एउटा भने त्यसले मार्केटिङ गर्ने, अर्को प्रमोसन गर्ने हो नेपालको पर्यटन मेचीदेखि महाकालीसम्म। त्यसको लागि के त भन्दाखेरि बिचमा पर्यटन बोर्डमा केही यताउता अलिकति डिरेल भएको थियो, तर हामीले विगत दुई वर्षदेखि यसलाई विस्तार ल्याएर अब हामी फुल फेजमा गएका छौँ। त्यसको एउटा प्रमाण के हो त भनेर भन्दा, हामीले यो 72-74 जुन चाहिँ यो बजेट छ त्यसलाई हामीले यथासमयमा पास गरेर त्यसका कामहरूलाई, त्यसका कार्ययोजनाहरूलाई, त्यसको प्रमोसनका कुराहरूलाई, त्यसका पब्लिसिटी प्रचार प्रसारका कामहरूलाई हामी अगाडि बढाइराखेका छौँ। तसर्थ के त भन्दा, यो अब आफ्नो फुल स्पिडमा गइराखेको छ। तर अहिले पनि एउटा सानो चाहिँ हामीसित केही टेक्निकल प्रब्लमहरू छ प्राविधिक। त्यो के त भन्दाखेरि, धेरै त्यहाँ चाहिँ हिजो विविध कारणले गर्दाखेरि एउटा चाहिँ अख्तियारको उसबाट एउटा मुद्दामा परेर धेरै साथीहरू चाहिँ विविध कार टेक्निकल्ली चाहिँ त्यहाँ मुद्दामा परेको कारणले 60 हुनुपर्ने त्यहाँको कर्मचारी अहिले 22-25 हामीले काम चलाइराखेको हुनाले त्यसले अलिकति हामीलाई गाह्रो गरेको छ काम अगाडि बढ्न। त्यस्ता कारणहरूले गर्दाखेरि नेपाल पर्यटन बोर्डको गरिमा चाहिँ उचो हुनुको सट्टा झन् गिर्दो छ, यसरी बुझिराखेका छन् नि त आम जनताले। बुझ्नु त अब त्यो बुझ्दाखेरि अब मेरो त्यसमा कुनै कमेन्ट चाहिँ छैन, तर अब यो हामी कहाँ अनेक चिजका चाहिँ समस्यामध्ये त्यहाँ पनि एउटा परेको हो। पर्यटन व्यवसायलाई बचाउन र अझ यसलाई चाहिँ परिमार्जित गरेर अगाडि बढाउन चाहिँ के गर्नु पर्ला त? होइन, यसो हो, पर्यटन नेपालको पर्यटन बचाउन या यसलाई अगाडि बढाउन भनेर भन्दाखेरि दुईवटा चिज हो। अहिलेसम्म नेपालको पर्यटनको इतिहास हेर्दाखेरि हामी गौरवपूर्वक के भन्न सक्छौँ भने, हामी निजी क्षेत्रका मान्छेहरू यो पर्यटनलाई यो क्षेत्रसम्म ल्याउनलाई चाहिँ हामीले ठुलो भूमिका निर्वाह गऱ्यौँ भन्ने हामी निजी क्षेत्रको एउटा आत्मविश्वास छ, यो हाम्रो गौरव छ।
अब यसमा के त भन्नु भन्दाखेरि भोलि पनि गर्ने त्यही हो, हामी निजी क्षेत्रले गर्ने हो. अब यसलाई चाहिँ सहजीकरण गर्ने चाहिँ राज्यले हो. नीति नियम राम्रो बनाइदिनु पर्यो र ठुल्ठुला पूर्वाधार चाहिँ पर्यटनलाई चाहिने ठुल्ठुला पूर्वाधार चाहिँ नेपाल सरकारले निर्माण गरिदिनु पर्यो. ठुल्ठुला पूर्वाधार भन्दाखेरि बाटो के गरेर जाने, बाटोका कुरा भए र विभिन्न चाहिँ हाम्रो सम्पर्कको लागि चाहिँ एयरपोर्टहरू विमानस्थलहरू त्यो चाहिँ राज्यले बनाइदिनु पऱ्यो, त्यो प्राइभेट सेक्टरले सक्दैन. हाम्रो एउटा कनेक्टिभिटी पनि छ विदेशमा, सारा संसारमा हाम्रो चाहिँ छ, युरोप अमेरिका या अहिले आएको चाहिँ माथि आइराखेको इन्डिया वा चाहिँ चाइनासित पनि हाम्रो कनेक्टिभिटी छ. तर तिनीहरूलाई ल्याउने अर्को के त भन्दाखेरि त्यसपछि अर्को चाहिने भने एउटा मैले बाटोको कुरो गरेँ, एउटा विमानस्थल र अर्को एउटा महत्त्वपूर्ण चिज भनेको हाम्रो आफ्नो राष्ट्रिय ध्वजा भएको त्यो भनेको नेपाल वायुसेवा नियम. अरू चिज भनेको प्राइभेट सेक्टरले गर्छ, त्यो क्षमता राख्दछ भन्ने मलाई आत्मविश्वास छ. पर्यटनमा आउने जति पनि पर्यटकहरू छन् उनीहरू ग्रामीण भेगसम्म पनि गएको पाइन्छ होइन, त्यसमा चाहिँ स्वास्थ्य सुरक्षा जस्ता उनीहरूको बेसिक रिक्वायरमेन्ट जति हुन्छ त्यसमा चाहिँ हामीले अलिकति ध्यान नदिएको हो कि भन्ने गुनासाहरू आइरहन्छन्, यसतर्फ के छ तपाईँहरूको ध्यान? होइन, यस्तो हो, यो नेपालको पर्यटनभन्दा सबैलाई एउटै बास्केटमा हाल्दा अलि अन्याय हुनसक्छ. नेपालको पर्यटन दुई हिसाबले चल्छ, एउटा भनेको डाइरेक्ट यहाँ भएका ट्राभल टुरले विदेशमा रहेका आफ्ना एजेन्टहरू मार्फत ल्याउने हो, एउटा चाहिँ कति के छ त भन्दा म एक्लै घुम्न जान्छु भन्ने कुरो हो. धेरै ठाउँमा चाहिँ के छ त भन्नुभन्दा जो टुर यहाँको नेपालको ट्राभल र ट्रेकिङ जो नेपाल सरकारमा दर्ता छन् जसले इजाजत प्राप्त गरेर सञ्चालन गर्छ त्यहाँ चाहिँ तपाईँले उठान गरेका विषयहरू बहुत कम मात्र समस्या आउँछ. किनकि त्यहाँ हामी कहाँ आउँदाखेरि त्यो एउटा एजेन्टले मकान मान्छे पठाइदिँदा एकछिनलाई मानिलिनुहोस् मकान कोही मान्छे पठाउनु पऱ्यो, उसले ग्रुप पठाउनु पऱ्यो भने उसले त्यो क्षेत्रको निरीक्षण नगरिकन चाहिँ त्यो मान्छे पठाउँदैन. केही केही यो चाहिँ जुन एफआइटी आउँछ इन्डिभिजुअल आउँछन् तिनीहरूबाट कतै कतै समस्या देखिने हो. तर अहिले धेरै ठाउँमा के छ त भन्दाखेरि नेपाल राज्यले सुरक्षाका चाहिँ विभिन्न चौकीहरू राखेको छ, सानो सानो भए पनि स्वास्थ्यको उहरू इकाइहरू छन् अनि त्यसपछि त्यहाँ बिचमा जाँदाखेरि होटेल छ, टी हाउसहरू छ, होमस्टेहरू छ, उनीहरूले टेक केयर गर्छ, त्यति चाहिँ होइन. अब यहाँ एउटा सानै चिज भइदियो भने जे पनि हुन्छ. अमेरिकामा चाहिँ अब अमेरिका जस्तो चाहिँ शान्ति सुरक्षा भएको ठाउँमा गोलीले चाहिँ एउटा स्कुलमा चाहिँ के अरे हत्या गर्यो अरे भन्ने बित्तिकै अमेरिका असुरक्षित त होइन नि, एकजना मान्छे भयो भन्दैमा नेपाल राज्यभरि होइन. अब हाम्रो पनि अलिकति कहिलेकाहीँ अलिकति त्यसलाई बढाइ चढाइ गर्ने ऊ छ, बानी छ. जति पनि पर्यटकहरू आउने गर्छन् नेपालमा तिनीहरूले चाहिँ एउटा सीमित एरियालाई मात्रै उनीहरूले आफ्नो गन्तव्य बनाएको देखिन्छ. जस्तो हाम्रै कतिपय साथीहरू आयो भने पनि कहाँ कहाँ घुम्यो भन्दा लुम्बिनी, चितवन र पोखरा, यति तिनवटा मात्रै त होइन नि त, हाम्रो समग्र नेपालमा त अरू पनि छन् पर्यटकीय क्षेत्रहरू, त्यसतर्फ हामीहरूले किन आकर्षित गर्न नसकिराखेको? आकर्षित गर्न नसकेको होइन, गरिराखेका छौँ. मैले अघिको प्रश्नमा जोड्दाखेरि त्यहाँ गएर ठोकिन्छ यो प्रश्न. मैले कनेक्टिभिटीको कुरा गरेँ नि, तपाईँ रारा जान चाहनुभयो भने उसले त्यहाँको सुरक्षित के अरे उसबाट हवाई जाने हो भने त्यो सुरक्षित हवाई ऊ चलाउनु पऱ्यो, त्यहाँको नियमित चल्नु पऱ्यो त्यो हवाई अड्डा, प्लेन राम्ररी चल्नु पऱ्यो. अब ऊ बाटोबाट जान्छ, ऊ चाहिँ सवारी साधनमा जान्छ भने बाटो ऊ हुनु पऱ्यो. तपाईँले अस्ति समाचारमा देख्नुभयो होला रारामा कति नेपाली पुगे रे भनेर, किनभने त्यसले के गर्यो त भन्दा यो बिचमा चाहिँ एउटा चाहिँ सोटो भन्ने चाहिँ संस्था छ, उसले चाहिँ नेपालीहरूलाई चाहिँ रारावासदेखि रारा तालसम्म भनेर एउटा प्याकेज चलायो. त्यसले ठुलो चाहिँ के अरे यो सामाजिक सञ्जालमा त्यसले ठुलो चाहिँ चलखल लिएर धेरैले त्यसलाई प्रचार प्रसार गयो, अर्को मान्छे पनि गयो भन्दाखेरि त्यो प्रचार यसरी हुने हो, हामी पनि गर्न चाहन्छौँ. र तपाईँले अघि सोधेको दुईवटा, एउटा चाहिँ मैले कनेक्टिभिटीको कुरा गरेँ, त्यो चाहिँ सुरक्षित हुनु पऱ्यो, त्यसको लागि राज्यले चाहिँ त्यो रारासम्म पुग्ने बाटो हुनु पऱ्यो, खप्तडसम्म पुग्ने रारो हुनु पऱ्यो, त्योभन्दा अझ उता पनि जाने हो भने त्यहाँसम्मको बाटोको लागि हुनु पऱ्यो, प्लेनको पनि त्यस्तै कनेक्टिभिटी हुनु पऱ्यो. सानो सानो प्लेनसम्म जब 18 लिएर जानु र ठुलो चाहिँ एयरपोर्ट भइदिएको भए विमानस्थल भइदिएको भए 200 जाँदाखेरि पर हेड एक्सपेन्स कम हुन्थ्यो, मान्छे त्यसरी जान्थ्यो, अहिले एकदमै एक्सपेन्स छ. त्यसो भएको हुनाले मान्छेले जहाँ सस्तो हो जहाँ आफ्नो खल्तीले भ्याउँछ त्यहाँसम्म जाने हो. त्यस कारण फेरि पनि के आउँछ त भने राज्यले यसलाई पूर्व एकदम एक नम्बरको प्राथमिकतामा राखेर कनेक्टिभिटी चाहिँ बढाइदिनु पऱ्यो. तपाईँहरू त नेपाल टुरिज्म बोर्ड भनेको अब अनुगमन र विभिन्न समस्या परेमा पनि तपाईँहरूकोमै आएर ठोकिन्छ यी विविध कुराहरू, राज्यलाई झकझक्याउने काम चाहिँ कसरी गरिराख्नु भएको छ त? यस्तो हो, अब यो धेरैलाई बुझाइको कमी पनि छ. मैले अहिले सुरुमै भने हाम्रो काम एउटा बजारीकरण गर्ने हो, एउटा प्रवर्धन गर्ने हो, अरू हामी चाहिँ पूर्वाधारहरू ठुल्ठुलो निर्माण गर्न सक्ने त्यो हामीसँग क्षमता पनि छैन, त्यो म्यान पावर पनि छैन, त्यसको लागि जन्मिएको पर्यटन बोर्ड पनि होइन, होइन यसले चाहिँ मार्केटिङ र चाहिँ प्रमोसन गर्ने भनेरै जन्मिएको हो. तर के त भन्दा हाम्रो चाहिँ ठ्याक्कै हामी चाहिँ पर्यटन मन्त्रालयसँग भएको कारणले ती हामीले देखेका भोगेका र हामी कहाँ आउने समस्याहरू हामीले मन्त्रालयले लगिदिन्छौँ. र राज्यको पनि एउटा नीति के हुनु पऱ्यो भने यो पर्यटनले
यो देशको समृद्धि ल्याउँछ, परिवर्तन ल्याउँछ, जनताको नागरिकका चाहिँ समृद्धिमाथि लगेर उनीहरूको जीवनस्तर उकाल्छ भन्ने हो भने त्यहाँ लगानी गरिदिनु पऱ्यो। भोलि रारामा चाहिँ 50,000 मान्छे गयो भने त्यहाँको जीवनस्तर त उठ्यो नि त, राज्यले हेरिरहनु परेन नि। 50,000 मान्छे पुगेपछि त्यहाँ तपाईँले अघि भनेको छ सुरक्षाको लागि त्यहाँ सुरक्षा निकाय चाहिएला, स्वास्थ्यको लागि स्वास्थ्य चाहिएला, मान्छेले आवश्यकता ठानेर होटेल बसाउला, आखिर पैसा त यसरी रनिङ हुने न हो, यसरी नै मान्छेको समृद्धि वृद्धि हुने हो। त्यस कारण राज्यले चाहिँ पूर्वाधार विकास गर्नलाई एक नम्बर पर्यटन क्षेत्र हो भन्ने हो, त्यसले दुईवटा चिज पर्यटनलाई पनि सहयोग गर्छ, देश विकासलाई पनि सहयोग गर्छ। हजुर, केही समय त हामी भूकम्प र यो हाम्रो जुन अघोषित भनौँ न नाकाबन्दीका कारण पर्यटकीय क्षेत्र त तहस नहस नै बनेको थियो लगभग एक वर्ष। अब अहिले त अलि माथि उठ्न सकेको अवस्था हो। हो, तपाईँलाई भूकम्प भन्नुभयो, प्राकृतिक प्रकोप भने संसारको कुनै पनि भागमा जान्छ, त्यसले अब असर त पक्कै गरेका छ, त्यसले मात्र पर्यटन होइन। तपाईँले अघोषित भन्नुभयो, अब हामीले बोल्दाखेरि भन्ने गरेका छौँ, घोषितै चाहिँ नाकाबन्दीले चाहिँ हामीलाई चाहिँ मार फुलायो, तर पनि हामीले पोहोर पनि हाम्रो चाहिँ यही सिजनको बेला परेको थियो, एक वर्ष भयो। हामीले जति पर्यटक आयो उनलाई दुःख सुख कन्भिन्स गरेर, हाम्रो देशमा यो अवस्था छ, तपाईँले अलिकति दुःख गरिदिनुहोस् है, मेरो देश हेर्न आउनुभएको छ भन्ने हिसाबले गर्दाखेरि हामीले दुःख सुख चलाएको हो, होइन। त्यस कारण हामीलाई नाकाबन्दीले चाहिँ अलिकति तहस नहस पाऱ्यो। त्यसमा पनि अर्को ठुलो के भयो त भन्दा, मित्रतामा कतै खलबल आउँदाखेरि भारतीय मित्रहरूलाई के हो त भन्दा, म नेपाल जाँदा मलाई केही हुन्छ कि भन्ने डरले पनि अहिलेसम्म त्यो हामीले रिकभरी राम्ररी गर्न सकेका छैन, तर अरू देशपट्टि चाहिँ त्यस्तो होइन। हजुर, पर्यटन आगमन दर चाहिँ कस्तो छ अहिले यति बेला? अब ठ्याक्कै मसित आँकडा चाहिँ भएन, तर पोहोरको जनवरीदेखि जुनसम्म र यसपालि ऊदेखि 11% बढेको छ, पोहोरको तुलनामा यसपालिको चाहिँ गएको जुनको चाहिँ लास्टसम्मको जनवरीदेखि जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन 6 महिनाको उसमा यसपालि बढेको छ। र अहिले पनि यो धेरै साथीहरूसित सोद्धाखेरि धेरै साथीहरूको चाहिँ पोहोरको भन्दा केही पर्सेन्ट बढेको छ भन्ने चाहिँ मलाई लाग्छ, राम्रै आँकडा छ, राम्रो बढेको छ। पर्यटकको रोजाइमा चाहिँ यो क्षेत्र चाहिँ हामी भिजिट गरेर अनि अथवा यो क्षेत्रलाई चाहिँ विशेष हामीले चाहिँ पर्यटनका लागि रोजाइको क्षेत्र बनाइयो भनेर तपाईँको टुरिज्म बोर्डमा आएर भन्ने त्यस्ता पर्यटकहरू पनि त्यस्तो केही मात्र छन् होइन। त्यो त विशेष गरेर पर्यटन बोर्डले आफै व्यापार नगर्ने भएको हुनाले हामी कहाँ चाहिँ प्रतिनिधिमूलक रूपमा साथीहरूले आएर प्राइभेट सेक्टर निजी क्षेत्रका साथीहरूले आएर यो क्षेत्र बढ्दैछ त्यहाँ चाहिँ हामी जानु पर्यो भन्ने हिसाबले चाहिँ आउनुहुन्छ होइन। हामी जस्तो एक वर्षभरि पुरा चाहिँ हामी विभिन्न देशमा हुने चाहिँ यो ट्राभल फेयरहरूमा भाग लिन जान्छौँ होइन, त्यहाँ हुने विभिन्न चाहिँ रोड सो भन्ने हुन्छ होइन, B2B हुन्छ, त्यहाँको व्यवसायसित यहाँको व्यवसाय, यी कामहरू गर्दाखेरि धेरै ठाउँमा चाहिँ हाम्रो आउने यसरी आउँछन् भन्ने कुरो छ होइन। युरोपमा पनि छ, अमेरिकामा पनि छ, एसिया पेसिफिक एरियामा छ होइन, भारतमा पनि गइरहनु भएको छ, उसमा पनि के अरे चिनमा पनि गइरहनु भएको छ होइन। हामीले निरन्तर यसलाई रोकेकै छैन, हामीले निरन्तरता प्रदान गरिराखेका छौँ। त्यस कारण आउने कुरा त के त भन्दा, अब तपाईँले दुइटा चिज हो, म कहाँ यो छ भनेर तपाईँको वस्तु पनि तपाईँले प्रदर्शन गर्न सक्नु पऱ्यो, कन्भिन्स गर्न सक्नु पऱ्यो उनीहरूलाई यो क्षेत्र त जाँदाखेरि राम्रो हुन्छ, तेरो चाहना अनुसारको हुन्छ भनेर त्यो चाहिँ कन्भिन्स गर्न सक्नु पऱ्यो। र कतिले चाहिँ हिजोदेखि नै तपाईँले अघि नै भने जस्तो चाहिँ काठमाडौँ, पोखरा, चितवन, पाल्पा, लुम्बिनी या एभरेस्ट या लाङटाङ या अन्नपूर्ण क्षेत्र भन्ने हिसाबले आउने पनि प्रशस्त छन्। हजुर, म फेरि भूकम्पतर्फ नै फर्किन चाहन्छु होइन। भूकम्पकै कारण चाहिँ विभिन्न हाम्रा विश्व सम्पदामा परेका हाम्रा मन्दिर मठ मन्दिरहरू क्षतिग्रस्त भए, तिनीहरूको पुनर्निर्माण अहिले पनि हुन सकिरहेको छैन। यसले गर्दा चाहिँ अब पर्यटकलाई चाहिँ हामीले त्यहाँका जति पनि नेपालको हाम्रा हिस्ट्रीहरू थिए ती चाहिँ हेर्न पाइँदैन अब भन्ने हिसाबले हाम्रो पर्यटक सङ्ख्या पनि घटेको हो कि भन्ने खालको मूल्याङ्कन गर्न थालिएको छ, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ? त्यस्तो त छैन हेर्नुहोस्, किनभने अब मैले सबै चिज मैले त्यसरी ठ्याक्कै यहाँ छ र यहाँ छैन भनेर डिमार्केसन लाउन सक्ने चाहिँ मसित त्यो आँकडा त छैन। तर मैले मेरो आफ्नो अनुभवले हेर्दाखेरि कसैले पनि काठमाडौँ पाटन, विशेष गरेर काठमाडौँ पाटन भक्तपुरका सम्पदा क्षेत्रहरू नभएको ठाउँमा अहिले पनि साइट सिइङ जाने कोही कम भएको छैन, त्यहाँ बिग्रिया छ म जान्न भन्ने कोही पनि छैन। उनीहरूलाई भर इन्ट्रेस्ट छ, बिग्रिएर कहाँ पुगेछ भन्ने कुरो छ, तिमीहरूले बनाएर कहाँ बनाउँछौ भन्ने छ, कयौँ ठाउँमा त राखेको छ नि, भोलि हामी निर्माण गर्छौँ, पुनर्निर्माण गर्छौँ, त्यसका आफ्ना चाहिँ टेक्निकल पार्टहरू छ, इन्जिनियरिङ छ, किनकि युनेस्कोमा सबै चाहिँ सूचीकृत छन्, त्यो युनेस्कोको चाहिँ मापदण्ड अनुसार बनाउनुपर्छ। हामीले पनि के त भन्दा, हाम्रो पनि दायित्व के हो भने निजी क्षेत्रको
हाम्रो यो छ, हामी कहाँ साधन स्रोत कम छ, त्यस कारण हामी त्यहाँ पुननिर्माणको अभियानमा छौँ, त्यस कारण चाहिँ भनेर हामीले पनि कन्भिन्स गर्नुपर्छ. छैन भनेर अब सबै गयो गयो मात्र भनेर त त्यसपछि के देखाउने, केही नदेखाउने होइन. त्यस कारण त्यो मलाई लाग्छ त्यसले नै ठुलो इफेक्ट परेर त्यो कम हुनु त हुँदैन होला. तिनीहरूको पुननिर्माण र नवनिर्माणमा घचघचाउने दायित्व त छ. हामीले हरेकचोटि चाहिँ कुनै पनि फोरममा जाँदाखेरि यो चाँडै बनाइदिनुहोस् भनिदिएका छन्. ठिक छ, बसन्तपुरमा थुप्रा चाहिँ मठ मन्दिरहरू भत्केका छन्. एउटा त सुरुवात गरिदिउँ, कम्तीमा हामीले सुरुवात गऱ्यौँ, पाँच वर्षमा हामी सकिन्छ भनेर एउटा चाहिँ टाइम लाइन त टोकौँ भनेर हामी हरेकचोटि गर्छौँ. हामी जहाँ पनि जाँदा, अन्तर्क्रियामा जाँदा, सम्बन्धित सचिवजीलाई या मन्त्रीज्यूहरूलाई भेट्दाखेरि या प्रधानमन्त्रीलाई भेट्दा यो कुरा हामी गरिराखेका छौँ. हजुर, हामीले खालि पर्यटन विकासलाई भनेर भनिरहँदाखेरि विदेशबाट मात्रै आउनुपर्छ पर्यटकहरू, अनि मात्रै नेपालको पर्यटकीय क्षेत्रको चाहिँ स्तरोन्नति हुन्छ भनेर आम हाम्रो बुझाइ छ. तर आन्तरिक पर्यटन पनि त उत्तिकै हाम्रो महत्त्वपूर्ण देन हुनसक्छ नि. आन्तरिक पर्यटन प्रवर्धनलाई चाहिँ कसरी बढावा दिन सकिएला त? अनि यस्तो हो, अब हिजो चाहिँ हामीले हाम्रो चाहिँ आर्थिक अवस्थाले गर्दा, हाम्रो आफ्नो शैक्षिक अवस्थाले गर्दा, हाम्रो अवेरनेस सचेतनताको कमले गर्दा हामी आफै ठाउँबाट घुम्ने पनि ठुलो चिज हुन्थ्यो हामीलाई. म काठमाडौँको मान्छे, के अरे बनेपाको चण्डेश्वरी मन्दिरमा जाँदाखेरि ठुलो चाहिँ उत्सव जस्तो हुन्थ्यो मलाई. काठमाडौँबाट बनेपाको कतिहरू एक डेढ घन्टाको ड्राइभको कुरो न हो. तर अहिले मान्छे के देखिन थालिएको छ त भन्दाखेरि रारा जाने, खप्तड जाने भनेर चाहिँ लर्को लागेको छ होइन. यो बिस्तारै अवेरनेस हामीले पनि गर्नु पऱ्यो, तपाईँहरू जस्तो मिडियाका मान्छेहरूले पनि नेपालमा फलानु खप्तडमा यस्तो छ भनेर बताइदिनु पऱ्यो. फेरि म चाहिँ एउटा कुरामा के चाहिँ क्लियर छु भनेर भन्दा, म प्रष्ट छु भन्दाखेरि, जबसम्म आन्तरिक पर्यटन प्रवर्धन चाहिँ दिगो रूपमा हुँदैन, विदेशीको मात्र मुख ताकेर नेपालको पर्यटन दिगो हुँदैन भन्ने मान्यताको मान्छे हुँ म. त्यसो भएको हुनाले के त भन्दा, आन्तरिक पर्यटन प्रवर्धन गर्नुपर्छ भनेर नेपाल पर्यटन वर्षले यो वर्षलाई घुमघाम वर्ष भनेर मनाउने भनेर भिजिट नेपाल होइन घुमघाम वर्ष भनेर भनिराखेका छौँ हामीले होइन. त्यसमा अब हाम्रो चाहिँ के त भनाइ के थियो त भन्दा, राज्यसित पनि अहिले पनि म यो फोरमबाट पनि के भन्छु भने, राज्यले आफ्ना कर्मचारीहरूलाई निजामती, जङ्गी, प्रहरी, जे जति छ सरकारी हुनेले, कम्तीमा राज्यले एउटा सर्टेन पैसा दिएर घुम्नै जानको लागि, त्यो पनि आफ्नो क्षेत्रमा होइन, कसैको चाहिँ बजाङ हो भने म बजाङ जान्छु भनेर पाएन, उसले बजाङ हो भने उसले पूर्व जानु पर्यो. कार्यक्रम केही हदसम्म सफल पनि भए, कति ठाउँमा चाहिँ गरेका छन् कति अफिसरले, अहिले ब्याङ्कहरूले, निजी क्षेत्रका ब्याङ्कहरूले गरिरहनु भएको छ होइन. त्यसै गरेर राज्यले पनि यसलाई एउटा प्रमोसनको कुरा गरिदिनु पऱ्यो भनौँ. त्यहाँ त्यो पैसा दिँदाखेरि बजाङको मान्छे काठमाडौँ आएर काम गरिरहेछ या चाहिँ झापामा बसिरहेछ कहाँ छ भने, ऊ अर्को ठाउँमा जाँदाखेरि पैसा त रोलिङ भयो नि त, त्यसले त एउटा पैसा रोल गर्यो, मान्छेको समृद्धि ल्याउनलाई सजिलो भयो नि त. त्यस कारण त्यो घुमघाम वर्षको बेलामा टुरिज्म बोर्डले त एउटा घोषणा गऱ्यौँ, हामीले हुने शक्ति जति ठाउँमा हामीले प्रचार पनि गरिरहेछौँ, प्रसार पनि गरिरहेछौँ, राज्यको पनि त्यो नीति भित्र यसलाई एउटा अभ्यासको रूपमा लिएर अरू त्यस्तै उदाहरणीय केही फर्दर के गर्दै हुनुहुन्छ? होइन, अब यो घुमघाम वर्षलाई निरन्तरता प्रदान गर्ने हो कि, नयाँ नयाँ मात्र ल्याएर ब्यानर मात्र नयाँ बनाएर केही पनि होइन, काम त्यही नै हो भनेपछि यो घुमघाम वर्षलाई अघिल्लो दिन अघिल्लो वर्षहरूमा बजेटको बेलामा पनि त्यसलाई चाहिँ एकदम फलो गरेर लभिङ गरेर चाहिँ राज्यकै नीतिभित्र पार्नलाई हामी लाग्छौँ. हजुर, हामी लगभग अन्त्यतिर छौँ. हाम्रो पर्यटन विकासमा चाहिँ निम्न अर्थतन्त्रमा चलिरहेको देश भए पनि चीन र भारतको बिचमा छौँ हामी, जो आर्थिक हिसाबले सम्पन्न देशहरूको बिचमा, उनीहरूबाट चाहिँ हामीले के अपेक्षा गर्न सक्छौँ? होइन, यसो हो, अब उनीहरूसित पैसा छ, उनीहरू घुम्न जाने अहिले ट्रेन बढेको छ होइन दुइटै देशमा. त्यहाँ गएर हामीले चाहिँ बढीभन्दा बढी बजारी मार्केटिङ गर्ने हो, प्रमोसन गर्ने हो, हामी कहाँ यो चिज छ आऊ भनेर भन्ने हो होइन. जस्तो अब भारतमा थुप्रा चाहिँ हिन्दूहरू छन्, तिनलाई हामीले चाहिँ पशुपतिनाथको या मुक्तिनाथको या चाहिँ हामीले खप्तडतिरको होइन, धेरै हाम्रा मठ मन्दिरहरू छन्, तिनको प्रचार प्रसार गर्नु पऱ्यो हामीले. त्यसबाट चाहिँ तिम्रो चाहिँ पुण्य लाभ हुन्छ भनेर हामीले कन्भिन्स गर्न सक्नु पऱ्यो. यतातिर उत्तरतिर गएर बुद्धिस्टहरू थुप्रा छन्, तिनीहरू चाहिँ हामी कहाँ बुद्ध जन्मेको देश हो भनेर हामीले प्रमोसन गर्नुपऱ्यो. त्योभन्दा अर्को केही पनि छैन, प्रमोसन र मार्केटिङ, प्रमोसन र मार्केटिङ, प्रमोसन र मार्केटिङ हो, त्यति हो. हजुर, हस् यहाँको समय उपलब्ध गराइदिनु भयो, समय र सम्वादका लागि धेरै धन्यवाद. हस् यहाँ बोलाएर मेरा केही विचारहरू राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद. यो थियो नेपाल पर्यटन बोर्डका कार्यकारी समिति सदस्य कृष्ण अर्यालसँग चन्दा घिमिरेले गर्नुभएको सहयात्रा सम्वाद. अब लागौँ यो अर्को प्रसङ्गतर्फ. सामी गुम्बाको निर्माणपछि यी काठका डुङ्गाहरूमा धेरै तिब्बतीयन बौद्ध धर्मावलम्बीहरू यार्लुङ नदीको दुवैपट्टिबाट आवत जावत गर्न थाले. पानीको तरङ्गसँगै यी काठका डुङ्गाहरूमा भिक्षुहरू बडो आनन्ददायक गीत गाउँदथे.
किओन्जाई तिब्बतको राजनीतिक र सांस्कृतिक केन्द्र हो। यो टुबो राजवंशको राजधानीका रूपमा समेत परिचित छ। माउ सोलियमका 12 राजाहरू यहाँ बसेका थिए। आज पनि 1300 वर्ष अघिको त्यो इतिहासका तस्विर यहाँ देख्न सकिन्छ। किङ वाडाजी दरबारले सम्पूर्ण तिब्बतको शक्ति केन्द्रको संकेत गर्दछ। त्यहाँ गल्ली गल्लीमा प्राचीन कला संस्कृति, मन्दिर, भक्तजन तथा सेना भेटिन्छन्। कियो जाई संस्कृतिको स्रोत पनि हो। यहाँका लोक नृत्य गुवागजी रापमणि निकै लोकप्रिय छन्। यी सबै बुद्ध धर्मबाट उत्पत्ति भएका हुन्। सङ्गीत जी क्विन यहाँको एउटा प्रसिद्ध कला हो। यो कला यहाँका मानिसका लागि संस्कार जस्तै बनिसकेको छ। जिकुइनको छाप रहेको लाउ गाउँ र कियोन्जाई आफ्नो लामो इतिहास र संस्कृति तथा मौलिकताका कारण निकै धनी छ। यी सबैको राम्रो संरक्षणको बन्दोबस्त मिलाइएको छ। हामी केही वरिष्ठ कलाकारको खोजीमा छौँ। उनीहरू हामीले भन्ने बित्तिकै इतिहास सम्झाउने गीतहरू गाउने खालका खुल्ला दिमागका छैनन्। केही समय त हामीले उनीहरूलाई सोधेर बुझ्ने कोसिस गर्यौँ, तर उनीहरूले मानेनन्। मैले उनीहरूलाई यो सरकारद्वारा स्वीकृत राष्ट्रिय नीति हो भनेर सम्झाएँ। तिमीहरूको काम गाउने बजाउने र हाम्रो काम सूचना सङ्कलन गर्ने हो भनेर बुझाएँ। जब अन्त्यमा हामीले कोदोको रक्सी दियौँ, तब उनीहरू आनन्दले गाउन तयार भए। यो मौकाको मैले राम्रैसँग सदुपयोग गरे। दर्शकवृन्द, यिनै विषयवस्तु र जानकारीसँगै आजका लागि कार्यक्रम सहयात्राको समय यहीँ सकिन्छ। हिन्दूहरूको दोस्रो महान चाड तिहारको उपलक्ष्यमा पुनः शुभकामना दिँदै आजका लागि म इन्दिरा लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। गन्तव्य प्राप्तिको पहिलो यात्रा कार्यक्रम सहयात्रा निरन्तर जारी छ। नमस्कार।